आज अर्को न्युमेरिकल रहेछ। हिजो हामी त्यो अर्को मोडल गरेका थियौँ, आज अलि अर्कै मोडल रहेछ। त्यो के हो भने एन object of mass 10 gram is thrown vertically upward with the velocity 100 meter per second matching an angle 30 degree with the horizontal. Find the time of flight and its horizontal range and find the angle of the projection for the maximum height and vertical range are equal. क्वेशन यस्तो भनेछ, यसमा के छ भने मास पनि दिएछ। अब मास दिएछ कति भने 10 ग्राम। यस्तो क्वेशनमा खास हामीले मासको भनेको आवश्यकता पर्दैन, तर कहिलेकाहीँ क्वेशनमा झुक्काउनलाई मास पनि दिइहाल्छ। त्यसपछि यहाँ एंगल कति दिएछ भने 30 डिग्री। हिजोको क्वेशनमा के थियो भने एंगल 30 डिग्री थियो तर भर्टिकल एंगल थियो, अनि भर्टिकल एंगल हुँदाखेरि जहिले पनि त्यो 90 बाट त्यसलाई माइनस गरिन्छ, तर यहाँ होरिजोन्टल एंगल दिएछ त्यसकारणले गर्दा यसलाई माइनस गर्नु पर्दैन, जति हुन्छ त्यति नै थप्दिने। त्यस्तै गरी यहाँ अब के सोधेछ भने टाइम अफ फ्लाइट, त्यसपछि होरिजोन्टल रेन्ज, त्यसपछि अर्को एउटा कन्डिसन के सोधिएछ भने त्यस्तो एंगल निकाल्नुस् जसमा प्रोजेक्ट मैक्सिमम हाइट त्यसपछि होरिजोन्टल रेन्ज इक्वल होस्। अब त्यसपछि यसको सल्युसन गर्दाखेरि जस्तै यहाँ मास दिएछ भने हामी मास लेख्दियौँ। अब वास्तवमा अब मासको हामीलाई यो हिसाबमा त आवश्यकता पर्दैन, तर दिएछ भने गिभन दिएछ भने हामी लेखिदिन्छौँ। त्यस्तै भेलोसिटी हाम्रो कति दिएछ भने 100 मिटर पर सेकेन्ड। त्यसपछि एंगल कति दिएछ भने 30 डिग्री, अनि एंगल कुन दिएछ भने होरिजोन्टल। यदि भर्टिकल एंगल दिएको भए त्यहाँ 90 बाट माइनस गर्थ्यौँ, तर भर्टिकल एंगल दिएको छैन, होरिजोन्टल एंगल दिएछ, त्यसकारणले गर्दा हामी 90 बाट माइनस गर्दैनौँ, जति दिएको हुन्छ त्यति लेखिदिन्छौँ। त्यसैले यहाँ 30 दिएछ भने मैले 30 लेखिदिएँ, यहाँ 30 दिएछ भने म यहाँ 30 लेखिदिएँ। त्यसपछि अब प्रश्नमा के सोधेछ भने होरिजोन्टल रेन्ज सोधेछ भने म फर्स्ट भिडियोमा होरिजोन्टल रेन्ज, त्यसपछि म्याक्सिमम हाइट, टाइम सबैको म फर्मुला त्यहाँ लेखाइसकेको छु। अनि होरिजोन्टल रेन्जको फर्मुला के हुन्छ भने u² sin 2θ/g। त्यसपछि u² sin 2θ/g यसको फर्मुला हो। अब u भन्नाले भेलोसिटी, इनिशियल भेलोसिटी जसलाई भनिन्छ, u कति छ भने 100, u कति छ भने 100 छ। त्यसपछि u को पनि स्क्वायर छ भने हाम्रो 100 को स्क्वायर भइहाल्छ। त्यसपछि फर्मुला अर्को के हो भने sin 2θ, sin 2θ मा के भइहाल्छ भने sin 2 थीटा को मान कति छ भने 30 डिग्री, अनि म यहाँ 30 डिग्री लेख्दिएँ। त्यसपछि ग्राभिटी, जी भन्नाले ग्राभिटी को मान कहिले दिएको हुन्छ कहिले दिएको हुन्न। यदि दिएको हुन्छ भने ठिकै छ, दिएको हुन्न भने जहिले पनि हामीले थाहा हुनुपर्छ, त्यो हिसाब गर्दाखेरि त्यसको मान जहिले पनि 10 राख्नुपर्छ। त्यसपछि यहाँ मैले जी को मान राखिदिएँ। अब यो 100 को स्क्वायर गर्नुहुन्छ भने 10,000 आउँछ। त्यसपछि sin 2 × 30 गर्नुहुन्छ भने 60 डिग्री भइहाल्छ। त्यसपछि 10 तल त्यस्तै छ। त्यसपछि अब म ठाउँ नभएर यता गरिदिएछु। अब यहाँ 10,000 माथि, तल भनेको 10, अनि sin 60 डिग्री को मान कति हुन्छ भने √3/2। कति मान हुन्छ भने √3/2। अब यसलाई क्याल्कुलेटरमा हाल्दाखेरि हजुरको कति आउँछ भने 866.03 भन्नाले 866.03 यसको एन्सर आउँछ। यो होरिजोन्टल रेन्ज हो, जहिले पनि होरिजोन्टल रेन्जको त्यसको युनिट के हुन्छ भने मिटर, त्यसैले यसलाई मैले कसमा लेखिदिएछु भने मिटरमा। अब मास फेरि टाइम, अब होरिजोन्टल रेन्ज हामी निकालिसक्यौँ। होरिजोन्टल रेन्ज निकाल्दाखेरि कति आछ भने 866.03 मिटर होइन। त्यसपछि अर्को के सोधेछ भने टाइम अफ फ्लाइटमा जहिले जस्तै टाइम अफ फ्लाइटमा पनि दुईवटा हुन्छ, एउटा हुन्छ टाइम अफ फ्लाइट टु रिच द म्याक्सिमम हाइट, एउटा हुन्छ टाइम अफ फ्लाइट टु रिच द ग्राउन्ड। यदि टाइम अफ फ्लाइट टु रिच द म्याक्सिमम हाइट बन्छ भने त्यस्तो अवस्थामा जति एन्सर यही फर्मुला लगाएर जति एन्सर आउँछ त्यसलाई 2 ले भाग गर्नुपर्छ। तर यदि टाइम अफ फ्लाइट टु रिच द ग्राउन्ड बन्ने हो भने यो फर्मुला लगाउनुपर्छ। अनि यदि कुनै कन्डिसनमा के हुन्छ भने दुवै, न त टाइम अफ फ्लाइट टु रिच द म्याक्सिमम हाइट बन्छ, न त टाइम अफ फ्लाइट टु रिच द ग्राउन्ड बन्छ। त्यस्तो अवस्थामा हामी टाइम अफ फ्लाइट टु रिच द ग्राउन्ड बुझ्नुपर्छ। अनि त्यस्तो अवस्थामा एन्सर यही फर्मुला लगाउनुपर्छ, टाइमको फर्मुला लगाउनुपर्छ, अनि त्यहाँ 2 ले भाग गर्न पर्दैन। अब यो त्यस्तै गरी टाइम निकाल्दाखेरि के छ भने टाइमको हामीले फर्मुला थाहा छ, t = 2u sin θ/g। अब 2 यो फर्मुला भइहाल्यो, 2 भन्नाले 2 भइहाल्यो, सूत्रको 2। त्यसपछि u भन्नाले भेलोसिटी कति दिएछ भने 100। त्यसपछि sin थीटा को मान कति छ भने 30, मैले यहाँ 30 लेखिदिएँ। त्यसपछि ग्राभिटी हिसाब गर्दाखेरि ग्राभिटी को मान कति लेखिदिने भने 10। त्यो दिएको होस् या दिएको नहोस् त्यो अटो भनेको हामीले मतलब हुन्न।
दिएछ भने ठिकै छ, दिए छैन भने तापनि हामी कति बुझ्न पर्छ भने त्यसको मान 10 हुन्छ। त्यसपछि 2 लाई 100 ले मल्टिप्लाई गर्नुहुन्छ भने 200 आउँछ, तल भनेको ग्राभिटी 10 भइहाल्यो। अब sin 30 को मान कति हुन्छ भने 1/2। त्यसपछि यसलाई हजुर क्याल्कुलेटरमा हाल्नुहुन्छ भने कति आउँछ भने 10 सेकेन्ड। जहिले पनि टाइम सोधेको हुन्छ भने टाइमको इकाइ के हुन्छ? सेकेन्ड। यसरी यसलाई क्याल्कुलेटरमा गर्दाखेरि कति आउँछ? 10 सेकेन्ड। हामी टाइम अफ फ्लाइट पनि निकालिसक्यौँ। त्यसपछि हामी होरिजेन्टल रेन्ज पनि निकालिसक्यौँ। अब अर्को के भनेछ भने फाइन्ड द एंगल अफ प्रोजेक्सन फर मैक्सिमम भर्टिकल हाइट एन्ड होरिजेन्टल रेन्ज आर इक्वल। भन्नाले त्यस्तो कन्डिसन दिएछ कि जहाँ मैक्सिमम हाइट र भर्टिकल रेन्ज इक्वल हुन्छ, त्यस्तो कन्डिसनमा त्यसको एंगल भनेको कति हुन्छ त्यो भनेको अब कन्डिसन अनुसार हामीले भनेको निकाल्नुपर्छ। अब यता हेर्नुहोस् के छ भने सबभन्दा अगाडि एकर्डिङ टु कन्डिसन कन्डिसन अनुसार के भनेछ भने मैक्सिमम भर्टिकल हाइट इक्वल टू के हुन्छ भने होरिजेन्टल रेन्ज। अब हामीले थाहा छ मैक्सिमम भर्टिकल हाइट को फर्मुला के हुन्छ भने u² sin स्क्वायर थीटा बाई 2g। त्यसपछि होरिजेन्टल रेन्ज को फर्मुला के हो? u² sin 2 थीटा बाई g। अब यहाँ पनि g दिएछ, यहाँ पनि g दिएछ। त्यसपछि यो पनि डिनोमिनेटरमा छ, यो पनि डिनोमिनेटरमा छ। त्यो इक्वल टु उता दिएछ, यता दिएछ भने त्यस्तो अवस्थामा दुवैलाई काट्न सकिन्छ। अब के भइहाल्छ भने कटिहाल्छ। त्यसपछि त्यस्तै गरी माथि पनि u² दिएछ, यता पनि u² दिएछ, यो पनि माथि रहेछ, यो पनि माथि रहेछ। त्यस्तो अवस्थामा यो पनि दुवै कट्न सकिन्छ। अब त्यसपछि हाम्रो के बचेछ भने sin स्क्वायर थीटा अपन g इक्वल टू sin 2 थीटा। त्यसपछि जहिले पनि जस्तै यो sin स्क्वायर थीटा भन्नलाई के बुझिन्छ भने sin थीटा कतिबाट छ भने 2 बाट छ। जस्तै कहिलेकाहीँ हामी के दिएको हुन्छ a स्क्वायर दिएको हुन्छ भने के बुझ्छौँ a इन्टु a। त्यस्तै b स्क्वायर दिएको हुन्छ भने b इन्टु b। त्यस्तै यदि sin स्क्वायर थीटा दिएछ भने हामी के बुझ्छौँ sin थीटा इन्टु sin थीटा। त्यस्तै अब sin थीटा को ठाउँमा हामी 2 वटा sin थीटा, sin स्क्वायर थीटा को ठाउँमा 2 वटा sin थीटा हामी लेख्न सक्छौँ। sin थीटा इन्टु sin थीटा बाई 2। त्यस्तै गरी sin 2 थीटा को एउटा फर्मुला हुन्छ, त्यो के हो भने यो हामीलाई याद गर्नुपर्छ। यदि हजुरहरु ट्रिग्नोमेट्री पढ्नुभयो होला भने हजुरलाई थाहा हुन्छ के हो भने sin 2 थीटा इक्वल टु 2 sin थीटा इन्टु cos थीटा। यो भनेको फर्मुला 2 sin थीटा को फर्मुला के हुन्छ भने 2 sin थीटा इन्टु cos थीटा। त्यस्तै गरी sin थीटा को ठाउँमा हामी यति हाल्न सक्छौँ। के भइहाल्छ भने 2 sin थीटा इन्टु cos थीटा। अब त्यस्तै गरी यता पनि sin थीटा छ, यता पनि sin थीटा छ भने एउटा कटिहाल्छ। sin थीटा कट्यो। अब के बच्छ भने sin थीटा अपन 2 इक्वल टु 2 cos थीटा। अब यता sin थीटा कट्यो। अब के बच्छ भने sin थीटा तल भनेको 2 बचेछ, त्यसपछि यहाँ पनि 2 अनि cos थीटा। sin थीटा अपन 2 त्यसपछि 2 cos थीटा दिएछ भने हामीले थाहा छ यदि डिनोमिनेटर केही पनि हुन्न भने त्यस्तो अवस्थामा यसको जहिले पनि डिनोमिनेटर के हुन्छ भने 1 हुन्छ। अब यस्तो अवस्थामा हामी क्रस मल्टिप्लाई गर्न सक्छौँ। क्रस मल्टिप्लाई गर्दाखेरि के आउँछ भने sin थीटालाई 1 ले मल्टिप्लाई गर्नुहुन्छ भने sin थीटा नै हुन्छ। त्यस्तै गरी अब यो 2 छ नि, यहाँ आएर के गरिदिन्छ भने हजुरको मल्टिप्लाई गर्छ अनि के भइहाल्छ भने 2 इन्टु 2 cos थीटा। त्यसपछि sin थीटा इक्वल टु 4 cos थीटा भइहाल्छ हैन। अब 4 cos थीटा छ भने यो cosलाई यता लग्नुहोस् अनि इक्वल टु यता लग्दाखेरि अब एउटा कुरो विचार हामीले के गर्नुपर्छ भने यो इक्वल टु यता कुन फर्ममा छ भने मल्टिप्लाई फर्ममा छ अनि इक्वल टु उता जाँदाखेरि यो डिभाइडको फर्ममा भइहाल्छ अनि के भइहाल्छ भने sin थीटा अपन cos थीटा इक्वल टु 4।
sin थीटा अपन cos थीटा इक्वल टू 4 अनि हामीले थाहा छ sin थीटा अपन cos थीटा को फर्मुला के हुन्छ भने tan थीटा अनि यसको ठाउँमा हामी tan थीटा लेख्न सक्छौं tan थीटा इक्वल टू 4 अब हामीले के सोधेछ भने यहाँ एंगल सोधेछ फाइन्ड द एंगल हैन एंगल सोधेछ भने यो tan पनि थीटाबाट मल्टिप्लाई फर्ममा छ अब tan यता आएर के भइहाल्छ भने डिभाइड अनि यसलाई हामी tan इक्वल टू थीटा इक्वल टू tan इन्भर्स लेख्न सक्छौं tan इन्भर्स 4 भइहाल्छ अनि क्याल्कुलेटरमा हाल्दाखेरि शिफ्ट 10 लेख्नु होला शिफ्ट 10 लेख्दाखेरि यहाँ tan इन्भर्स देखाउँछ अनि tan इन्भर्स 4 राख्दाखेरि हजुरको एन्सर कति आउँछ क्याल्कुलेटरमा हाल्दाखेरि शिफ्ट 10 लेख्नुहुन्छ भने tan इन्भर्स देखाउँछ त्यसपछि यहाँ 4 शिफ्ट 10 4 लेख्दाखेरि कति आउँछ भने 75.96 डिग्री एंगल जहिले पनि कसमा आउँछ भने डिग्रीमा 75.96 अथवा यसलाई राउन्ड अप गरेर 76 डिग्री पनि हजुरहरु लेख्न सक्नुहुन्छ यस्तो क्वेशन आयो भने यसरी गर्नु होला।